फिल्मी कुरा समेट्छौं सम्पूर्ण कुरा एनटीभी सुपरहिट सिनेमा अब नया नया सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD-मा हेर्न नभुल्नु होला। मार्केटेड बाई रेडियो लिंक एडवर्टाइजिंग। Oh,
पनि क्वीन हामी सबै जम्मा खाँदा भाछ क्वीन क्वीन सानी नानी आयुषाले लाग्छ आज गाउँछिन् उनले गाउँदा मन्जुजीले छड्के नजर लाउँछिन् पहिलो मन्जु कान्छी आयुषा यस्तै सर्दै गए यो संस्कृति पक्ष पक्का पुष्ट हस्तान्तरण भए मलाई यो अत्यन्तै उत्कृष्ट कुन्द्रदी कलम जो एउटै परिवारका चारजना भाइ बहिनी कलाकार उहाँहरूको कलाकारिता पनि नेपाली मौलिक कला र संस्कृतिका तर्फबाट समाजका हरेक क्षेत्रका दूर दराजका प्रतिभाहरूलाई ठाउँ दिँदै विदेशबाट अलिअलि कमाएर आएका गाउँबाट घुम्न आएका यहीँ पनि बेलुका कता जाउँ रमाइलो गर्न भएका त्यस्ता व्यक्तिलाई ल्याएर ढक्क गीत सुनाएर गाउँ बिर्सियामा पनि फेरि ढक्क पुरानो सम्झना सम्झाइदिने यो निरन्तरता पुगेको यो कलमलाई जोडदार ताली आजका प्रमुख अतिथि प्रिय नेतृत्व पूर्व प्रधानमन्त्रीज्यू टोपाल रायमाझीज्यू लोकडोरी क्षेत्रका मन्त्री भन्दा पनि अझ ठुलो भन्छु म त हाम्रो अभिभावक अम्बर बिहाई गुरुङ दाजु त्यसै गरी शर्मिला गुरुङ बहिनी यहाँ हाम्रो चन्द्र खड्का सांसद दाजु यसरी जति पनि हुनुहुन्छ नाम भन्दा भन्दै घन्टौँ जान्छ समय छैन 12 बज्यो भने केक काट्ने छक्किया यहाँ कार्यक्रम मैले त केक काट्न पनि हटाइसकेँ इन्द्रणीमा अब केक काट्ने र त्यो खाता लाउने पैसा जति सरलाई कहीँ त मृगौला पीडितलाई र क्यान्सर पीडितलाई लिएर आइदिनु होला सक्नुहुन्छ एकदमै बहिनीहरूले असाध्यै राम्रो काम गर्नुभएको छ हरिमाया बहिनी अभिभावक त्यस्तो हुनुपर्छ सबैलाई हेर्नुपर्छ नेताहरूको पनि बुढो अभिभावकले त्यस्तै सबैलाई समेट्ने खोजिआएको छ त्यसले लागि पर्नु भएको छ र यो सानो नानी मलाई के खुसी लाग्छ भने पहिला इन्द्रणी 11 वर्ष पहिला मन्जु बहिनी आउनुभयो त्यसपछि उहाँ पनि चल्नुभयो जानुभयो जति आए चल्ने जाने सधैँभरि म चाहिँ चलेर गएको होइन बाइदेवी कृष्ण गणेल ए कता मुख चलेको भन्नुभयो मैले त तपाईँ चर्चामा जानु माग म सधैँ इन्द्रणीको लागि हरेक समय हरेक दिन हरेक साथ मेरो रहनेछ छ कि छैन भनेर टेस्ट मारेको थिएँ धेरै धन्यवाद छ र अब मैले धेरै समयले त उहाँलाई भोक लाग्यो होला आज मेरो त श्रीमतीको पनि जन्मदिन बिहानभरि कार्यक्रम दिउँसोभरि कार्यक्रम अहिले थाल्यो 11 बजेला सम्पूर्ण संसारकर्मीलाई मेरो हृदयदेखि सम्मान छ यति खुसी लाग्छ आजकल र यो आयुष नानी सानो छोरी यति मलाई लाग्छ संस्कृति सभ्यताको जाननी हो अब हामीले संस्कारै हो सिकाउनु पर्ने हामीले अग्रज आज अम्बर बिराई गुरुङ दाजुले यहाँ गाइरहेको छ मलाई के आयो भने फागुन 2 गते दाईसँग गाउने चिनु सविता दाई सरल बगो गण्डकी मैले इजरायलको तेल अभिमा यस्तै बाजा गाजा बजाएरै गाउन लगाएको थिएँ त्यो हिजो पर्सानु भएको थियो भनेपछिमा आज ए आयुषा के गाउने हो राति भयो अहिले ए आयुषा के गाउने हो राति भयो अहिले धेरै छन् ख्याल कलाकार यहाँ समय लिन्न मैले तिम्रो मनमा के लाछ मनको कुरा बोल तिमी छौ सबैको प्रिय मनको कुरा खोल छोटो भने बुझिन मैले फेरि अर्को भन्दैन आफै सबैलाई ढोक गर्यो तिमीले के गर्ने यहाँ मन छ मन्जु बहिनीले एउटा टुक्का फेरि भन भन्छ सबले भन्छन् मलाई त सबले भन्छन् मलाई त यो आइसा त धेरी सबले भन्छन् मलाई त यो आइसा त धेरी फिर्न गर्नु साथी धेरी जन्मेको छ धेरै भन्दै भन्दै
भन्दैन म नेपाली समाजमा गीत सङ्गीत जब थरक र कठिन मोरबाट हिँडेर मौली गीत गाउनेहरू ओझेल पर्दै थिए महोत्सवमा बोलाउन पनि छोडिएको थियो जसले गीत त्यस्तै खालको यहाँ समाजमा भन्दा धेरै महँगो गर्थ्यो त्यस्तालाई मगाउँ मगाउँ भन्ने बेलामा हामीले मौलिकतामा लड्यौँ आज यस्ता यस्ता छोरीहरू जन्मिए यही हो हजुर हामी सबैको सम्पत्ति अब राति भयो घर जान्छु रमाउँछौँ दम्पति अब बोल्नुहोस् मन्जु बहिनी धेरै छन् सम्पत्ति बजाउने छन् गाउने छन् नाच्ने यहाँ छन् धेरै किन यहाँ गफ सुन्नु पर्यो अब भन्नुहोस् मेरै मन्जु यता आऊ तिमी कपाल तिम्रो खैरो सबलाई थाहा छ हामी दुइटाको माया बसिया छ टोप्रादुरलाई मुस्कुराउँदा चस्मा खस्न सक्छ टोप्रादुरलाई मुस्कुराउँदा चस्मा खस्न सक्छ मलाई छोडी उतै माया फेरि बस्न सक्छ राम्री देखे जसको नजर पनि त्यतै बस्न सक्छ टोप्रादुरलाई जोगिएर हिँड्नु पर्छ जहिले यहाँ जमाना ठिक छैन है सोच्नु होला अहिले नेताले त आँखा लाग्ने आकाश खसे जस्तो नेताले त आँखा लाग्ने आकाश खसे जस्तो हामीलाई भने त्यस्तो हुन कहाँ कस्तो कस्तो नाकमा तिम्रो खुदी राम्रो ओठमा तिम्रो लाली त्यस्तै राम्री छोडाखेरि मैले गफ्नु किन बेकार खाली तिमीले एउटा टुक्का हान्यो भने तिम्रै भाका गाउनु खुली नाकैमा भन्ने गीतले एकछिन यहाँ रमाउनु यो नानी यति अद्भुत क्षमता छ तपाईँले एक वर्षभित्र हेर्नु होला इन्द्रणीमा मैले धेरै अभ्यास गरेँ कम्तीमा मैले आजकल नेताहरूलाई दोष लाउन छोडेँ पहिल्यैबाट लाउँदैन थिएँ एउटा इन्द्रणी मजाले तलब दिएर कोहीलाई तलब नदिकन राखेर रा, मैले दस वर्ष बिताम भनेर चाहेर त सकिनँ सबै छोड्दै जानेका गए नेताहरूले पनि विचार यसो ठुलो भइरहेछ पार्टी खोलेर अध्यक्ष हो भन्न फुट्दाउँ जस्तो लाग्छ आजकल त्यस कारण मैले के भन्छु भने अब यी आयुषहरूको पालामा फेरि उत्पादन त हुन् कार्यक्रम चलाउने र फेरि इन्द्रणीको टिम खोज्दै जान नपरोस् यही भन्छु भन्छु भने टुच्छ भनिहाल्ने तपाईँ त बुढेसकालमा हामी समय हो छैन भन्दै अब मैले गाउनुहुन्छ इन्द्रणी डट कम युट्युब इन्द्रणी समाज युट्युब www.इन्द्रणी समाज वेबसाइट यहाँ हेर्नुभयो भने सबैले थाहा पाइहाल्नुहुन्छ म दिनभरि लाइभ एक घन्टा बोल्ने मान्छेले यहाँ समय खानुभन्दा यो कुन अधिकारलाई यो हप्ताभित्र सर्लकै इन्द्रणीमा आउने निम्तो दिएर अहिले मन्जु पौडेल भइन्द्र मैले समय भयो भने दोहोरी त मेरो उहाँसँगै मिल्छ कि जेरीसँग कि पहिला इन्द्रणीको मेरीसँगै मिल्ने मेरो त त्यस्तो खतरा जान्छ अनि शर्मिला बहिनीसँग गाउन पनि आफैलाई लाज लाग्छ यति मिठो सोच छ बहिनीको मेरो त्यस्तो छैन एउटा समस्या ल धेरै धन्यवाद छ बोलाउनु भयो यस्तो शर्मिला गुरुङ र अमर बिराई गुरुङ जस्तोलाई सम्मान विशिष्ट खालको गर्दा यो कुन्द्रवती क्लबलाई म सलाम गर्छु अहिले बहिनीको सुनाम तपाईँलाई मैले दुई दुईवटा टुक्का काम क्विन रोधी क्लब प्राली दरबारमा काठमाडौँ सम्मान पत्र
आलिसा गौतम यसको इन्द्रदी क्लब प्रालीले पहिलो बसन्त पार गरी दोस्रो बसन्त प्रवेश गरेको उपलक्ष्यमा आयोजित प्रथम वार्षिक उत्सव तथा श्रेष्ठ सम्मान कार्यक्रममा यहाँहरूले आयुषा गौतमलाई विशेष सम्मानको रूपमा राख्नु भएको छ। आयुषा बहिनीलाई धेरै धेरै बधाई ज्ञापन गर्दै उहाँको कलाकारिताले अझै मूर्त रूप लियोस्। उहाँका बुवा मम्मी जसले मिठो सपोर्ट गरिराख्नुहुन्छ अगाडि पछि आउनको लागि आग्रह गर्दैछु म दुवैजनालाई, अलिक छिटो आइदिनु होला। मलाई त साङ्गीतिक बाउ त कृष्णकणीले जस्तो लाग्छ उहाँहरूको, होइन दाई? इन्द्रणी परिवार नै हो र उहाँको बाबा हामी मिडियामा पनि बोलेको सुन्छौँ, उहाँको भाषा, उहाँको सम्बोधन र उहाँले आफूभन्दा अग्रजलाई गर्नुपर्ने एउटा सम्मान निकै सराहनीय छ। आयुषा गौतमलाई साङ्गीतिक उत्तर प्रगतिको कामना गर्दै धेरै धेरै बधाई पनि दिन चाहन्छु। नमातिनु नातिनु, अझै सानै हुनुहुन्छ, धेरै गर्नुहुन्छ। त्यसै गरी सम्मान कार्यक्रम अन्तर्गत एउटा सामाजिक अभियन्ताको रूपमा धेरैको घाउमा धेरैको चोटमा मलम लगाउने गीत सङ्गीतको क्षेत्रमा त उहाँको योगदान छँदै छ। कृष्णकणेललाई सम्मान गरिदिनको लागि म प्रमुख अतिथि अन्य अतिथिजीहरूलाई विनम्र अनुरोध गर्दछु। कृष्णकणेलज्यू अगाडि पछि आइदिनु होला। आँसु गायकको रूपमा जति बेला टेलिभिजनमा हामी सँगै कार्यक्रम चलाउँथ्यौँ दाईको त्यो आँसु प्रस्तुतिले साँच्चै नै मलाई पनि केही अंश यता पनि प्रदान भएको छ, मलाई पनि त्यो जिन आएको छ। अब सयौं पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर। नेकेड जेन्सको पाइन्ट